हेलो साथीहरु हजुरहरुलाई यस हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी पब्लिक हेल्थ इथिक्स भनेको के हो, पब्लिक हेल्थ इथिक्स का प्रिन्सिपल्सहरु, त्यसैगरी कुनै पनि पब्लिक हेल्थ एक्टिभिटीज क्यारिड आउट गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने इथिकल प्रिन्सिपल्सहरु के हुन् भन्ने विषयमा बसेर आज छलफल गर्नेछु। र यस भिडियोलाई अन्तिमसम्म एकदम ध्यान दिएर सुन्नु होला, कति पनि ढिला नगरेर भिडियोलाई म अगाडि बढाएँ। पब्लिक हेल्थ इथिक्स भनेको के हो? पब्लिक हेल्थ इथिक्स रिफर्स टु द स्टडी अफ इथिकल प्रिन्सिपल्स एन्ड भ्यालुज द्याट गाइड पब्लिक हेल्थ एक्टिभिटिज। यस यो सेन्टेन्समा दुईवटा इम्पोर्टेन्ट कुराहरू छन्, एउटा छ इथिकल प्रिन्सिपल्स, अर्को छ पब्लिक हेल्थ एक्टिभिटिज। र इथिकल प्रिन्सिपल्स र पब्लिक हेल्थ एक्टिभिटिजको मतलब साथीहरू, कुनै पनि पब्लिक हेल्थ एक्टिभिटिज क्यारिड आउट गर्दाखेरि हामीले फोकस गर्नुपर्ने, ख्याल गर्नुपर्ने एउटा मोरल सेट अफ भ्यालुज के हुन् भन्ने कुरा चाहिँ पब्लिक हेल्थ इथिक्स हो। यदि हामीले नैतिकतामा आधारित भएर मोरल सेट अफ प्रिन्सिपल्सलाई हामीले मध्यनजर गरेर कुनै पनि एक्टिभिटिज क्यारिड आउट गऱ्यौँ भनेपछि त्यो एक्टिभिटिज चाहिँ ट्रान्सप्यारेन्ट, कन्फिडेन्सियल, त्यसै गरेर पब्लिकलाई हामीले म्याक्सिमम् बेनिफिट दिन सक्छौँ भन्ने कुरामा चाहिँ पब्लिक हेल्थ इथिक्सको के हुन्छ फोकस हुन्छ। र पब्लिक हेल्थ एक्टिभिटिजको एउटा इक्जाम्पल र त्यो इक्जाम्पलमा बेस्ड भएर कस्तो कस्तो इथिकल प्रिन्सिपलहरू हामीले फलो गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल राखेको छु। पब्लिक हेल्थ इथिक्स रिसर्च सोसल मिडिया एन्ड एडिक्सन। रिसर्च भनेको पब्लिक हेल्थ एक्टिभिटिज हो, सोसियल मिडिया एन्ड एडिक्सनमा एउटा हामीले रिसर्च गर्दैछौँ एक्टिभिटिज भयो। यो एक्टिभिटिजलाई कन्डक्ट गर्ने बेलामा हामीले फोकस गर्नुपर्ने प्रिन्सिपल सेट अफ भ्यालुज चाहिँ के हुन्छन् भनेपछि द इथिकल एप्रुभल विल बी टेकन फ्रम द इन्स्टिट्युसनल रिभ्यू कमिटी भनेर भनेको छ। यो फर इक्जाम्पल तपाईँले ब्याचलरको डिजर्टेसन गर्दै हुनुहुन्छ अथवा रिसर्च गर्दै हुनुहुन्छ भनेपछि तपाईँको रिसर्चको टपिक छ सोसियल मिडिया एन्ड एडिक्सन, र यो टपिकमा बसेर तपाईँले यो टपिकलाई क्यारिड आउट गर्ने बेलामा कस्तो कस्तो इथिकल गाइडलाइनहरू फलो गर्नुपर्छ भन्ने कुरामा पोइन्ट नम्बर वानमा छ आइआरसीबाट के ल्याउनुपर्छ, कन्सेन्ट ल्याउनुपर्छ अथवा आइआरसीबाट तपाईँले इथिकल एप्रुभल चाहिँ ल्याउनुपर्छ भन्ने कुरा भयो। यो ब्याचलर इन पब्लिक हेल्थ अथवा मास्टर्स इन पब्लिक हेल्थ गर्ने विद्यार्थीहरूले यो काम गर्नै पर्ने हुन्छ, नत्र अनइथिकल मानिन्छ। Permission will be taken from the school authorities for the favorable time for data collection after submission of college formal letter. र नेक्स्ट कुरा, यदि हामीले सोसियल मिडिया एन्ड एडिक्सन स्कुलको एडोलेसेन्टहरूमा गर्दैछौँ भनेपछि आफ्नो आफूले पढिरहेको कलेजबाट एउटा लेटर लगेर डाटा कलेक्सन गर्ने ठाउँमा चाहिँ त्यो डाटा कलेक्सन गर्ने कलेजमा चाहिँ हामीले त्यो लेटर चाहिँ पुर्याउनु पर्ने हुन्छ र त्यहाँबाट पर्मिसन लिनुपर्ने हुन्छ, मेरो रिसर्चको लागि मलाई अथोरिटी दिनुहोस् भनेर। अर्को इथिकल प्रिन्सिपल भनेको यही हो साथीहरू। त्यसै अर्को इथिकल प्रिन्सिपलहरूमा द अब्जेक्टिभ्स अफ द स्टडिज विल बी कम्युनिकेटेड विथ द स्टुडेन्ट। यो ड्युरिङ डाटा कलेक्सन फेजमा चाहिँ हामीले डाटा कलेक्सन गर्दाखेरि चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ मेरो स्टडीको उद्देश्य यो हो, म स्कुलको एडोलेसेन्ट हजुरहरूमा चाहिँ सोसल मिडियाको एडिक्सन लेभल कस्तो छ भनेर पत्ता लगाउन आएको हुँ भनेर चाहिँ आफ्नो एउटा अब्जेक्टिभ दिन सक्नुहुन्छ। र त्यसको साथसाथै प्राइभेसी र कन्फिडेन्सियलिटी चाहिँ मेन्टेन गरिनेछ भन्ने कुरा भन्न सक्नुहुन्छ। र अर्को चाहिँ रिटर्न कन्सेन्ट चाहिँ रेस्पोन्डेन्टबाट लिनुपर्छ, रिटर्न आइदर रिटर्न अर भर्बल कन्सेन्ट चाहिँ ल्याउनुपर्छ। र यति एक्टिभिटिजहरू तपाईँले क्यारिड आउट गर्नुभयो भनेपछि तपाईँले यति एक्टिभिटिजहरू क्यारिड आउट गर्नुभयो भनेपछि इथिकल प्रिन्सिपल्सहरू तपाईँको रिसर्च सोसल मिडिया र एडिक्सनको रिसर्च एक्टिभिटिज चाहिँ के हुन्छ, एकम्प्लिस हुन्छ, राम्रोसँग एकम्प्लिस हुन्छ। अब त्यसै गरी अर्को एउटा प्रिन्सिपल छ बेनिफिसियन्स। र माथिको यो पब्लिक हेल्थ इथिक्स सोसल मिडिया एन्ड एडिक्सन चाहिँ मैले किन राखेँ भनेपछि ब्याचलर अथवा मास्टर्स पढ्ने स्टुडेन्टहरूले चाहिँ इथिकल कन्सिडरेसनमा हामीले यो कुरा राखेका हुन्छौँ, यही नै हाम्रो एउटा पब्लिक हेल्थ इथिक्सको एउटा राम्रो इक्जाम्पल हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ साथीहरू। त्यसै गरी बेनिफिसियन्स भनेर भने, अब बेनिफिसियन्स भनेको प्रमोटिङ वेलबिङ एन्ड म्याक्सिमाइजिङ बेनिफिट्स वाइल मिनिमाइजिङ हार्म टु इन्डिभिजुअल्स एन्ड कम्युनिटिज। बेनिफिसियन्सको मतलब हाउ टु मेक
public benefit from that public health activities. र हामीले यदि कुनै पनि public health activities carried out गर्न लाग्यौ भनेपछि त्यसले चाहिँ public लाई maximum कति हामीले benefit दिन सक्छौ र कम से कम असर चाहिँ होस् अथवा असरै नहोस् यदि भए पनि कम से कम हाममा हामीले maximum benefit चाहिँ के दिनु पर्यो public हरुलाई दिनु पर्यो भन्ने कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ beneficence भनेको र positive term हो public ले बेनिफिट पाउनु पर्यो maximum benefit पाउनु पर्यो भन्ने कुरा beneficence मा आउँछ for example industrial facilities EIA environmental impact assessment for industrial facilities such as factories or power plants assess potential emissions of pollutants and their impact on nearby communities by recommending pollution control measures EIA helps to protect the public health from harmful air and water pollutants यसको अर्थ यदि कुनै रेसिडेंशियल एरियामा इंडस्ट्रीजको फ्याक्ट्रीको स्थापना भयो भनेपछि स्थापना गर्नु पूर्व चाहिँ हामीले इन्भायरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्ने हुन्छ त्यो इंडस्ट्रीज यदि त्यो इंडस्ट्रीज अथवा फ्याक्ट्रीज त्यो एउटा रेसिडेंशियल एरियामा स्थापना गरिम भनेपछि त्यो ठाउँको एयर पोल्युसन वाटर पोल्युसन ल्यान्ड पोल्युसन र पब्लिक हेल्थमा पर्ने पब्लिक हेल्थ प्रब्लम्स हरु कतिको धेरै हुन्छ भन्ने कुरा चाहिँ इंडस्ट्री स्थापना गर्नु पूर्व नै हामीले एउटा अध्ययन गर्छौं त्यो अध्ययनलाई भन्छौं इन्भायरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट यदि त्यो अध्ययन गर्ने बेलामा बेनिफिट भन्दा हार्मफुल धेरै भयो भनेपछि त्यो ठाउँमा इंडस्ट्रियल फ्याक्ट्रीजहरु स्थापना गर्न हुँदैन यदि म्याक्सिमम बेनिफिट छ र एकदम मिनिमम हार्म छ भनेपछि त्यो ठाउँमा पोल्युसन कन्ट्रोल मेजर्स हामीले रिकमेन्ड गरेर चाहिँ बल्ल त्यो ठाउँमा हामीले इंडस्ट्रीजहरुको के गर्न सक्छौ इस्टाब्लिशमेन्ट गर्न सक्छौ त्यो भन्न खोजेको बेनिफिसियन्स भनेको यति हार्म छ भनेपछि गर्नु भएन म्याक्सिमम बेनिफिट दिन सक्छौ भने बल्ल हामीले त्यो ठाउँमा कुनै पनि एक्टिभिटीजहरु हामीले के गर्न पर्यो क्यारिट आउट गर्न पर्यो एउटा एक्जामपल हो साथीहरु यसलाई चाहिँ तपाईहरु नेक्स्ट अरु एक्जामपल सँग पनि तपाईले के गर्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ अर्को नेक्स्ट छ पब्लिक हेल्थ एथिक्स मा जस्टिस इन्स्योरिंग द फेयर डिस्ट्रिब्युसन अफ रिसोर्सेस एन्ड एक्सेस टु हेल्थ केयर एड्रेसिंग हेल्थ डिस्पेरिटीज एन्ड प्रमोटिंग हेल्थ इक्विटी हामीले बैचलर मा मास्टर्स मा जस्टिस भन्ने कुराहरु इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस एड्रेसिंग हेल्थ डिस्पेरिटीज भन्ने धेरै कुराहरु पढिसकेको छौ र जस्टिस मा चाहिँ हामीले रिसोर्सेसहरुलाई इक्विटेबल तरिकाले फेयरली कसरी डिस्ट्रिब्युसन गर्छौ भन्ने कुरा चाहिँ जस्टिस मा हुन्छ हाउ रिसोर्सेस आर डिस्ट्रिब्युटेड फेयरली एग्जांपल मा चाहिँ क्लियर हुन्छ टेलीमेडिसिन एउटा के भयो सर्भिस हो टेलीमेडिसिन हुनु भन्दा पहिलाको कुरा गरौ साथीहरु जस्ट इमेजिन मैले हाइपोथेसिस कुरा गर्दै छु आफ्नो एजम्पसन मा भएर हुन त त्यो रियल कुरा नै हो तै पनि टेलीमेडिसिन हुनु भन्दा पहिला पहाड दूर दराजमा बस्ने आमा बुवाहरुले चाहिँ अथवा भाइबहिनीहरुले चाहिँ सेवा सुविधा ल्याउन धेरै गाह्रो हुन्थ्यो आफ्नो हेल्थ केयर हस्पिटल जानु पर्नेछ डाक्टर सँग अपॉइंटमेन्ट लिनु पर्नेछ अब सिधै सेन्ट्रलाइज्ड काठमाडौँ आउनु पर्नेछ अथवा बुटल अथवा नारायणगढ जानु पर्ने होला सिटी सेन्टरमा आउनु पर्ने बेला धेरै गाह्रो हुन्थ्यो तर के भयो टेलीमेडिसिन धेरैले ज्यान पनि गुमाउनु पर्छ तर टेलीमेडिसिन भन्ने एउटा इनोभेसन भइसकेपछि पब्लिक हेल्थको एउटा इनोभेसन टेलीमेडिसिन भइसकेपछि के भयो अब विथाउट हैविंग टु ट्राभल लङ डिस्टेंस लामो दूरी ट्राभल नगरीकनै हामीले के गर्न सक्छौ पब्लिक हेल्थको चाहिँ हामीले के गर्न सक्छौ ख्याल गर्न सक्छौ र रिमोटमा बसेको मान्छेले पनि टेलीमेडिसिनको सहयोगले एक्सपर्ट स्पेशलिस्ट डाक्टरहरुको रिकमेन्डेसनहरु उसको सजेसन्सहरु सजिलै लिन सक्छ र आवश्यकता पर्यो भनेपछि दूर दराजबाट चाहिँ दुई दिन अगाडि अपॉइंटमेन्ट लिएर काठमाडौँ आएर चेकअप गरेर चाहिँ समयमै समयमै आफ्नो ठाउँमा जान सक्छ जसले गर्दा आउट अफ पकेट एक्सपेंडिचर चाहिँ एकदम मिनिमम हुन आउँछ त्यो एउटा फेयर डिस्ट्रिब्युसन अफ रिसोर्सेस हो टेलीमेडिसिन पहिला हुँदैन त्यो अहिले भयो जसले गर्ने बेलामा सहरकाले पनि सेवा लिन सके दूर दराजका अनसर्भड एरियाजका व्यक्तिहरूले पनि त्यसबाट के लिन सके सेवा लिन सके
त्यो एउटा इक्जाम्पल हो जस्टिसको. त्यसैको अर्को छ रेस्पेक्ट फर पर्सन्स भनेर एउटा के छ इथिकल प्रिन्सिपल छ. रेस्पेक्टिङ इन्डिभिजुअल अटोनोमी प्राइभेसी एन्ड कन्फिडेन्सियलिटी एन्ड इन्भल्भिङ कम्युनिटी इज इन डिसिजन मेकिङ प्रोसेस. रेस्पेक्ट फर पर्सन एउटा सानो इक्जाम्पल तपाईँलाई दिन चाहन्छु. हामीले डाटा कलेक्सन गर्न ब्याचलरमा हामीले डाटा ब्याचलर इन पब्लिक हेल्थमा अथवा हेल्थ एसिस्टेन्ट पढ्ने स्टुडेन्टहरू पनि कम्युनिटी डायग्नोसिसमा जान्छ. उनीहरू कम्युनिटी डायग्नोसिसमा डाटा कलेक्सन गर्छ. डाटा कलेक्सन गर्ने बेलामा हामीले प्राइभेसी र कन्फिडेन्सियलिटी मेन्टेन गरिनेछ भनेर एउटा इथिकल प्रिन्सिपल हामीले डाटा कलेक्सन गर्ने बेलामा पनि भन्छौँ. र अर्को चाहिँ इन्भल्भिङ कम्युनिटिज इन डिसिजन मेकिङ प्रोसेसमा चाहिँ कम्युनिटीमा भएको समस्याहरू जति पनि डाटा कलेक्सन गरेर आएपछि हेल्थ प्रब्लमहरू 10-15 or 8-10 हेल्थ प्रब्लमका लिस्टहरू हुन्छन् त्यसलाई हामीले के गर्छौँ प्रेजेन्टेसन गर्छौँ. ब्याचलरमा पनि गर्छौँ हेल्थ एसिस्टेन्टमा पनि गर्छौँ. त्यो हामी के गर्यो सबैको प्रेजेन्टेसन गरिसकेपछि त्यसपछि प्रायोरिटाइज गर्ने कुरामा चाहिँ अब त्यहाँ हामीले माइक्रो हेल्थ प्रोजेक्ट पनि माइक्रो हेल्थ प्रोजेक्ट कन्डक्ट गर्छौँ र माइक्रो हेल्थ प्रोजेक्ट कन्डक्ट गर्नुभन्दा पहिला डिसिमिनेसन गर्छौँ र डिसिमिनेसन गरिसके प्रेजेन्टेसन गरिसकेपछि कम्युनिटीको पिपलहरूको सहयोगमा एउटा डिसिजनमा के पुग्छौँ भनेपछि अब हामीले प्रायोरिटी कुन डिजिजलाई बढी प्रायोरिटी दिने र त्यसमा हामीले के गर्नुपर्छ माइक्रो हेल्थ प्रोजेक्ट गर्नुपर्छ. यसको मतलब कम्युनिटी डायग्नोसिसमा हामीले प्राइभेसी कन्फिडेन्सियलिटी र कम्युनिटीलाई डिसिजन मेकिङ प्रोसेसमा इन्भल्भ गरेका हुन्छौँ. त्यही नै हाम्रो के थियो अथवा इथिकल प्रिन्सिपल्स थियो. र साथसाथै हामीले उनीहरूको कल्चर उनीहरूको इन्भाइरोमेन्टलाई पनि के गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ. उनीहरूको बोली सब कुराहरूलाई के गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ. त्यो एउटा पोर्सन इक्जाम्पल ल्याउन सक्नुहुन्छ कन्फिडेन्सियलिटी. त्यही भनिसके साथै पब्लिक हेल्थ प्र्याक्टिसनर्स आर रिसर्चर्स एन्ड रिसर्चर्स मस्ट प्रोटेक्ट इन्डिभिजुअल्स प्राइभेसी एन्ड कन्फिडेन्सियलिटी. दिस इन्क्लुड्स इन्स्योरिङ द्याट पर्सनल हेल्थ इन्फर्मेसन इज केप्ट सेक्योर एन्ड नट डिस्क्लोज्ड विदाउट द इन्डिभिजुअल कन्सेन्ट. उनले दिएका भनेका कुराहरूले चाहिँ गोप्य राख्नु पर्यो. त्यो व्यक्तिले नभन्दासम्म भनेको मतलब त्यो व्यक्तिले को विदाउट त्यसको पर्मिसन बिना चाहिँ हामीले कुनै पनि उसका गोप्य कुराहरू चाहिँ बाहिर खोल्नु भएन. एक्सेप्ट इज रिक्वायर्ड बाई दि ल भनेर भन्यो. यति कानुनले माग्यो भने चाहिँ दिनलाई बाध्य हुन्छौँ तर अन्यथा त्यो व्यक्तिको पर्मिसन बिना उसका कुराहरू हामीले अन्त कतै पनि भन्दैनौँ. अकाउन्टेबिलिटी होल्डिङ इन्डिभिजुअल्स एन्ड इन्स्टिट्युसन्स अकाउन्टेबल फर देयर एक्सन्स एन्ड डिसिजन्स इन पब्लिक हेल्थ. अकाउन्टेबिलिटी भनेको जवाबदेहिता. अब जवाबदेहिता को हुन्छ जस त्यो इन्स्टिट्युसन त्यो व्यक्ति जसले त्यो पब्लिक हेल्थ एक्टिभिटिज क्यारिड आउट गरेको हुन्छ यदि उसले चाहिँ पब्लिक हेल्थ प्रिन्सिपल्सको ख्याल गरिन भनेपछि त्यसको जिम्मा त्यो व्यक्ति अथवा इन्स्टिट्युसन स्वयं हुन्छ. त्यही भएर इथिकल कन्डक्टको चाहिँ ख्याल गर्नुपर्छ. पब्लिक हेल्थ प्र्याक्टिसनर्स एन्ड अर्गनाइजेसन्स आर एकाउन्टेबल फर अपहोल्डिङ इथिकल स्ट्यान्डर्ड्स इन दियर वर्क इन्क्लुडिङ रेस्पेक्टिङ द राइट्स एन्ड डिग्निटी अफ इन्डिभिजुअल्स मेन्टेनिङ कन्फिडेन्सियलिटी एन्ड एभोइडिङ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्नु. फर इक्जाम्पल एउटा सानो इक्जाम्पल दिनु सायद तपाईँलाई बुझ्न सजिलोहुन्छ. एउटा इक्जाम्पल दिने बेला तपाईँ डाटा कलेक्सन गर्न जानुभयो. डाटा कलेक्सन गर्ने चाहिँ एकाउन्टेबल सबै तपाईँ रेस्पोन्सिबल पनि तपाईँ हुनुहुन्छ एकाउन्टेबल पनि तपाईँ नै हुनुहुन्छ. र तपाईँले त्यहाँ नभन्ने कुराहरू कतिपय गोप्य कुराहरू हुन्छन् तपाईँ डाटा कलेक्सन गर्ने बेलामा तपाईँको विश्वास मानेर तपाईँले प्राइभेसी मेन्टेन गरिदिनुहुन्छ. तपाईँलाई सत्य कुरा भनौँ भनेर कम्युनिटी पिपलहरूले कतिपय कुराहरू भन्छ र त्यो कुरालाई तपाईँले चाहिँ भोलिपल्ट कति हल्ला गरिदिनु भयो. फलानु ठाउँमा गएको थिएँ फलानु ठाउँमा गएर डाटा कलेक्सन गरेको थिएँ फलानी केटी यस्तै फलानु केटो उस्तो भन्नु अलिकति नचाहिने कुराहरू तपाईँले धेरै नै गरिदिनु भयो भनेपछि चाहिँ के हुनसक्छ त्यसको तपाईँले पब्लिक हेल्थ प्रिन्सिपल्सको ख्याल गर्नु भएन. त्यसको एकाउन्टेबल पनि तपाईँ रेस्पोन्सिबल पनि तपाईँ नै हुनुपर्छ र तपाईँलाई इथिकल कोड अफ कन्डक्ट अनुसार पनिसमेन्ट पनि हुनसक्छ. अर्को छ ट्रान्सप्यारेन्सी कम्युनिकेटिङ ओपनली एन्ड अनेस्टली. ट्रान्सप्यारेन्ट भनेको चाहिँ अनेस्ट र ओपनली भन्न खोजेको. यसको कुराहरू चाहिँ डाटा सेयरिङ भन्ने एउटा इक्जाम्पल दिन सक्छु. डाटा सेयरिङ भनेको चाहिँ तपाईँले जब कम्युनिटीमा डाटा कलेक्सन गर्नुभयो रिलेभेन्ट इन्फर्मेसनहरू ल्याउनुहुन्छ त्यसपछि तपाईँले प्रेजेन्ट गर्ने बेलामा चाहिँ एक्युरेट सकेसम्म
एक्युरेट कुराहरू तपाईँले के गर्नुपर्छ कम्युनिटी पिपलहरूलाई अथवा त्यहाँ आएको स्टेक होल्डर्सलाई तपाईँले के गर्नुहुन्छ डिसिमिनेट गर्नुपर्ने हुन्छ जसले गर्दा त्यो चाहिँ पछि त्यो कम्युनिटीमा चाहिँ डिसिजन मेकिङ अथवा पोलिसी मेकिङमा चाहिँ त्यसले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ पब्लिक हेल्थ एजेन्सिज रेगुलरली सेयर डाटा अन डिजिज सर्भिलेन्स भ्याक्सिनेसन रेट्स एन्ड हेल्थ आउटकम्स विथ द पब्लिक एन्ड अदर रिलेभेन्ट स्टेक होल्डर्स भनेको चाहिँ डाटामा चाहिँ एक्युरेट डाटाहरू चाहिँ तपाईँले स्टेक होल्डर्सलाई चाहिँ के गर्नुपर्छ सेयर गर्नुपर्ने हुन्छ थ्याङ्क यू साथीहरू आजलाई यति नै साथीहरू आज हामीले हेऱ्यौँ पब्लिक हेल्थ इथिक्स भनेको के हो र पब्लिक हेल्थ इथिक्स कुनै पनि पब्लिक हेल्थ एक्टिभिटिज क्यारिड आउट गर्ने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने नैतिकताका कुराहरूलाई चाहिँ हामीले के भन्छौँ पब्लिक हेल्थ इथिक्स भनेर भन्छौँ होप यु अन्डरस्ट्यान्ड वेल यदि केही कुराहरू बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र यो नोटलाई चाहिँ मैले तपाईँको पिडिएफ फर्ममा राखेर चाहिँ युट्युबमा अपलोड गरिदिनेछु त तल सोमरदेखि तल गरी हेर्न सक्नुहुन्छ र त्यहाँ अपलोड गरिदिनेछु केही बुझ्नुहुन्न भने कमेन्ट सेक्सनमा लेख्नुहोला र फर्दर आफूले पनि धेरै कुराहरू पढ्न सक्नुहुन्छ पढ्ने बेलामा एप्लाइड र प्र्याक्टिकल तरिकाले पढ्नुभयो भने पछि इक्जाममा पनि सजिलो हुन्छ पछि काम गर्ने बेलामा पनि धेरै कुराहरू एउटा मोरल कुराहरू पनि तपाईँले थाहा पाउनुहुन्छ साथीहरू ल यति भन्दै आजलाईको भिडियोमा यहीँ बन्द गर्छु हस् त धन्यवाद थ्याङ्क यू